त्यो एडिक्सन आज त्यो लत बिना बस्न नसक्ने स्थिति फेरि आउँछ कुनै कुनै बिमारले मलाई फेरि चुकाउँछ फेरि कस्तो हुन्छ भने लत नपरिसकेपछि व्यवहार गर्न सक्दैन लत छोडिसकेपछि कुनै अप्ठ्यारो व्यवहार आउन थालेपछि फेरि लततिर जाउँ जाउँ भनेर केन्द्रित हुन सक्छ त्यसकारण हामीले बुझ्नुपर्ने के हो भने त्यो व्यक्तिलाई कुन ट्रिटमेन्ट प्लानमा लाने हस्पिटल एडमिट गरेर केही समय हुन्छ भने हस्पिटल एडमिट अथवा उसलाई पुनर्स्थापना छ भने केही कुनै कुनै केसमा त दुई तिन वर्षसम्म पनि राम्रो र एकदम गतिलो पुनर्स्थापना गर्नु जुन चाहिँ नेपालमा लगभग लगभग छैनको स्थितिमा छ राम्रो गतिलो र एकदम साँच्चीकै सोल्युसन निकालिदिउँ न तिनीहरूलाई साँच्चीकै प्रभावकारी ट्रिटमेन्ट गराउँ न अथवा ट्रिटमेन्ट प्लानबाट जो सहज भइसकेपछि बाहिर गएपछि 8-10 वर्ष संस्थासँगै टच होस् न र बिस्तारै उसले आफ्नो जिन्दगी अगाडि बढाउन सक्छ भन्ने उद्देश्य प्रकारको पुनर्स्थापना केन्द्रहरू स्थापना गर्नको लागि पहल गरिदिनु हुन मेरो मेरो मैले यो कन्सेप्ट चाहिँ कुरा गरिदिनुहुन्छ भने आदरणीय मेयरज्यूलाई मैले अनुरोध गर्छु दोस्रो भनेको धरान खुसीमा पनि अगाडि बढ्दैछ यो चिजमा हामीले सारा नेपालीले धरानलाई एउटा खुसीको आधार भनेर हेर्न खोजिरहेछ तपाईँले गर्नुभएको भूमिका तपाईँले देखाउनु भएको जागरुकता मेयरज्यूको कन्सेप्टमा लु हामी लागि पर्छौँ है केही न केही चाहिँ गर्छौँ है भनेर तपाईँले देखाउनु भएको एक प्रकारको अब कमन भनेको कम अब कम्युनिस्ट नै त मैले त्यसरी भनिहाल्न नमिल्ला तर एक प्रकारको कम्युनिजम हो यो है एक प्रकारको यो कम्युनिजमलाई अझै व्यवस्थित तरिकाले अगाडि बढाउन ड्रगको लतलाई अझै घटाउनको लागि पहल होस् ड्रग भन्ने बित्तिकै मिसयुज ड्रग विशेष गरी जुन ड्रगले चाहिँ उसको जीवनमा उसको व्यवहार ध्वस्त पार्छ उसको भावना ध्वस्त पार्छ उसको सम्बन्धहरू ध्वस्त पार्छ उसको मुडहरू ध्वस्त पार्छ उसको यति असहज परिस्थिति नै आइदिन्छ कि उसले म आत्महत्या बाहेक अब मेरो जीवनमा कुनै उपाय छैन भन्ने कन्डिसनमा पनि ल्याइदिने प्रकारका यी ड्रगहरूसँग चाहिँ हामीले सकेसम्म व्यवस्थित तरिकाले ल्यान्ड गर्नु पाए चाहिँ सहज हुन्छ नत्र भने हाम्रो उद्देश्य परिपूर्तिको लागि हाम्रो उद्देश्य जुन अहिले ड्रगका लागि यत्रो प्रत्येक हप्ता जागरुक गराउँदै आफ्नो समय खाली छ भने जागरुक गराउँदै जाउँ न समय खाली छ भने जनसेवा लाग्नु समय खाली छ भने अन्य विभिन्न देश त धेरै माथि जानु छ यतिकै यो लटपटेर मात्रै त हामी कति वर्ष बस्ने केही न लागौँ न भन्ने उद्देश्यले तयार गरेको कार्यक्रमहरू मा अगाडि बढ्न मैले ल्याएको मैले मेरो सोच अनुसार चाहिँ एक नम्बरमा त यो पहिलो जनचेतना यहाँ सचेत भएर घरमा गएर परिवारलाई हजुरहरूले आफैले कुलत यो हो र कुलतबाट यो हुनसक्छ तिमीलाई मजा आयो नि खुसी भयो नि रमाइलो लाग्यो नि तिमीलाई कन्फिडेन्स आयो नि तिमीलाई एकदम त्यो खाइसकेपछि तिमीलाई सहज भए पनि तिम्रो जिन्दगी चाहिँ बर्बाद पार्दैछ भनेर सचेतना बढाइदिने दोस्रो यदि लतमा बस्न खोज्दैछ साथी सङ्गीले अथवा उसको इच्छाले सक्दैछ भने साथी सङ्गीबाट टाढा गराउँदै बिस्तारै उसलाई व्यवहारिक पारिवारिक असहज छ भने व्यवस्थापन गर्ने जस्तै पारिवारिक द्वन्द्व छ आमाबुवाको कन्फ्लिक्टहरू छ श्रीमतीसँगको डिस्कसहरू छ अथवा श्रीमती हुनुहुन्छ भने श्रीमानसँग कुनै असहज समस्याहरू फेस गर्नु परेको छ त्यो छ भने त्यो व्यवस्थित गर्न पहल गर्ने अब हजुर मेरो अब एक फेरि यो मानसिक स्वास्थ्य कहाँ मात्रै बस त नभ्याउला नगरपालिकाले तर पनि एउटा डिपार्टमेन्ट छुट्याइदिएर मान्छे मेन्टल हेल्थमा चाहिँ अब बहस गर्नुपर्छ है किनभने 2030 अब मान्छे तिनजनामा एकजना मानसिक रूपमा पीडित हुँदैछ है तिनजनामा उभियो भने एकजना सामान्य तथा जटिल मानसिक समस्याले पीडित हुन्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले आवाज उठाइसकेको छ अब अहिले 9, 8, 10 कति नम्बरमा छ मान्छे मर्ने रोगमध्ये मानसिक समस्या फेरि मानसिक समस्या भएपछि मान्छे मर्दैन आफै त मानसिक समस्या भएर म मर्नुपर्छ भनेर आफैले मर्ने समस्या हो मानसिक समस्या यतिकै मान्छे मानसिक रोग डिप्रेसन एन्जाइटी अथवा कुनै मानसिक समस्याहरू मान्छे मर्दैन तर यस्तो परिस्थिति आउँछ कुनै कुनै केसमा जस्तै ड्रगको केसमा डिप्रेसनको केसमा एडजस्टमेन्ट डिसअर्डरको केसमा अथवा के भन्छ स्किजोफ्रेनियाहरू डरलाग्दा मानसिक रोगहरूको केसमा त्यो उसले आफूले आफूलाई सिद्ध्याउनु पर्ने स्थिति आइसकेको हुन्छ अहिले 20 दिनमा 20 मान्छे आफूले आफूलाई सिद्ध्याउँदैछन् हरेक दिन 20 सिकिरहेका छन् आफूले आफूलाई सुसाइड गराएर है फेरि सुसाइड गरेर सबै मर्ने पनि हुँदैन 100 सुसाइड ट्राई गरेको छ भने 10-20 मर्ने भन्छ कतिजनाले ट्राई गरिरहेको छ यो ट्राई गरेको पछाडि कुलत कसरी जोडिएको छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ यसको लागि चाहिँ अब राज्य नगरपालिकाले सकेसम्म जनस्तरमै पुगेर यो कुलत मानसिक रोग किनभने मनोपीडा व्यवहारिक पीडा जिन्दगीसँग जोडिएका असहजता कसलाई कुन प्रकारको असहज गरेर कसरी मान्छे बिस्तार जीवनलाई अब बिस्तार नसक्ने स्थिति बिस्तार होपलेसनेस वर्थलेसनेस हेल्पलेसनेस यस्तो उद्देश्य पर्पोजलेसनेस के म मेरो जिन्दगी कुनै मान्छेलाई मर्न सजिलो छैन तपाईँलाई छैन मलाई छैन हामी मर्छौँ भने यति डराइरहेका छौँ
Tora itu kondisi naik di sini lot sogi sih gitu sih. Omong mereka bahas tuh udah sih sayangnya banget. Malah punya ini operasi polisi dia aja. Malah alih ketemu ini cinta duka alih ketemu ini sulit. Mau saman tahu gue udah di nanti tayar unsur. Malah usai muka anak tayar unsur. Divorce gue nanti tayar unsur. Atau mau shooting ini. Ekek kata dia bahan nanti tayar unsur. Bani sama gue naik sayangnya. Sekarang ini, yo bisa lagi sih. Aja ini mau tuh menonton kali follow. Yo pohon masih. अब गोपाज्ञानका साइकियाट्रिक सरहरुसँग सपोर्ट दिदै अन्य विज्ञहरुलाई पनि अब विचार मानसिक स्वास्थ्य सम्बन्धी विशेष गरी साइकोलोजी पढेका भाइबहिनी साथीसँगहरु जो हुनुहुन्छ उहाँहरुलाई पनि सपोर्टमा अब डाक्टर र विशेषतः इच्छा शक्तिलाई चाहिँ अझै जागरूक गर्दै धरानमा ड्रग चाहिँ सकेसम्म न्यूनीकरण गर्नको लागि ठूलो भूमिका खेल्नु हुँदै आदरणीय मेयर साहब सम्पूर्ण धरानवासी दिदीभाइ दाजुभाइलाई पनि आजको मेरो यो थोरै भनाइहरु यहाँ राख्दै त छिटै भन्दा छिटै म पनि एउटा प्रपोजल ल्याउँला अथवा अन्य साथीहरू पनि लिएर आउनुहुन्छ धरानमा भएका गाउँपालिका के रे कोडा अथवा स्कुल अथवा कलेज अथवा यस्तो राजनीतिक संघ संस्था अन्य ठाउँहरू पनि यो मानसिक स्वास्थ्यसँग सम्बन्धित कुलत अब को एउटा रोग कुलतको एउटा समस्यालाई पनि समाधान गर्नको लागि विभिन्न कार्यक्रमहरू आयोजना होस् भन्दै आज म मेरो दुई शब्द यति नै आउँछु सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद हाम्रो वासु सरलाई यो लागु औषधसँग जोडिनु भन्दा अगाडि मानिसको मानसिक स्थिति कस्तो छ